स्थल प्रज्ञा भवनमा हामी छौँ र यहाँ बन्द सत्र आजदेखि सुरु हुन गइरहेको छ। बन्द सत्र अब सुरु हुँदा चाहिँ के प्रक्रियाहरू हुन्छन्, त्यहाँ राजनीतिक प्रतिवेदन पेश गर्ने भनिएको छ र त्यसमाथि के कस्तो बहसहरू हुन्छ, छलफलका प्रक्रियाहरू के हुन्छन् भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवराज दुलाल शरद हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ। धन्यवाद। अब बन्द सत्र सुरु हुन गइरहेको छ होइन, अलिकति ढिला भयो होइन? ढिला भएको छैन, 11 बजे भनेको, केही समय त अब बाटोको जाम सबै कुराले हुन्छ, अब केही मिनटमै बन्द सत्र सुरु हुन्छ। यसको प्रक्रियाहरू के हुन्छ अलिकति थोरै बताइदिनु न। आज बन्द सत्रमा सबभन्दा पहिला पार्टीका अध्यक्ष कमरेड प्रचण्डबाट उहाँले तयार गर्नुभएको राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि पार्टी स्थायी कमिटीको तर्फबाट कमरेड देव गुरुङले पार्टीको विधानको संशोधन प्रस्ताव उहाँले प्रस्तुत गर्नुहुन्छ। यो दुईवटा प्रस्ताव प्रस्तुत गरिसकेपछि बेलुका बन्द सत्रमा सहभागी, राष्ट्रिय महाधिवेशनमा सहभागी प्रतिनिधिहरू र आयोजकहरूलाई विभिन्न ग्रुपहरूमा विभाजन गरिन्छ ग्रुप छलफलको लागि, र यति प्रक्रिया गरेपछि आजको बन्द सत्रको पहिलो दिनको काम सकिन्छ। त्यसपछि ग्रुपहरूले आफ्नो ठाउँहरू, तोकिएको ठाउँहरूमा भोलि भ्याएसम्म बेलुकाबाट नभए भोलि बिहानबाट दस्तावेज र विधानमाथि छलफल गर्ने काम हुन्छ। जस्तो तपाईँहरूले सार त हिजोको केन्द्रीय समितिमा पनि प्रतिवेदनको सुनिसक्नु भएको छ, प्रतिवेदन चाहिँ कस्तो आउला भन्ने अपेक्षा गर्नु भएको छ तपाईँहरूले? प्रतिवेदनको प्रारम्भिक कुराहरू मात्र अध्यक्ष कमरेडले राख्नु भएको छ। त्यसबाट अहिलेको प्रतिवेदनको मूल विषय भनेको नेपालको अहिलेसम्मको क्रान्तिको समीक्षा, अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा र मूलतः अबको समाजवादी क्रान्तिको मोडल कस्तो हुन्छ, कम्युनिस्टहरूले भनेको समाजवादको बाटो कस्तो हुन्छ र कस्तो खालको नेपालले चाहिँ विश्वलाई दिने समाजवादको मोडल चाहिँ कस्तो हुन्छ भन्ने कुरामा नै प्रतिवेदन बढी केन्द्रित छ। र यो प्रतिवेदनबाट अहिले माओवादी केन्द्र र नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको वैचारिक अस्पष्टता, कम्युनिस्टहरूको लागि राजनीतिक वैचारिक स्पष्टता, सैद्धान्तिक स्पष्टता चाहिन्छ, त्यो वैचारिक अस्पष्टतालाई स्पष्टता प्रदान गर्ने हिसाबले आउँछ र नेपालको जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गरेर नेपाललाई समाजवादी राष्ट्रमा लानको लागि कसरी अगाडि जानुपर्छ, अबका राजनीतिक कार्यक्रमहरू, आर्थिक कार्यक्रमहरू के हुन्छन् भन्ने कुरामा केन्द्रित भएर नै र नेपालको राजनीतिक क्रान्तिलाई पूर्णता दिने, समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्ने पार्टीको रूपमा यो पार्टीलाई विकास गर्नको लागि आवश्यक पर्ने विचार दिने गरी प्रतिवेदन आउँछ। जस्तो यो अध्यक्षले चाहिँ हिजो पनि अलिकति प्रसङ्ग निकाल्नु भएको थियो, एकीकृत समाजवादीको अध्यक्षले माग्नुभयो तर मैले दिइनँ, हामी बन्द सत्रमै पेश गर्छौँ भनेर भन्नुभयो। यो चाहिँ अलिकति अगाडि नै प्रतिवेदन आएर छलफल सुरु भएको भए झन् राम्रो हुँदैन थियो? हामीसँग छलफल गर्ने समय पर्याप्त नै छ। आज पेश भएपछि पनि हामी 3 दिनसम्म पनि यसमा छलफल गर्न सक्छौँ। खास गरिकन पद्धति के हो भने महाधिवेशनको उद्घाटन भइसकेपछि बन्द सत्रमा नै प्रतिवेदन पेश गर्ने हो। अहिले सुरक्षाको, गोपनीयताको सबै हिसाबले बन्द सत्रमा पेश नगरिकन कसैलाई दिँदाखेरि बाहिर जाने बढी, खास गरी भनौँ मिडियामै पहिले जाने एउटा पार्टीको पद्धति नै ब्रेक हुने खालको परम्परा हाम्रो पार्टीमा सुरुवात भएको छ। त्यसकारणले अहिले हामीले पनि प्रतिवेदनको हार्ड कपी लिएका छैनौँ, हामी कसैले पनि लिएका छैनौँ। बन्द सत्रमा अध्यक्षले प्रस्तुत गरिसकेपछि बाहिर त लाने नै हो, तर त्यसलाई प्रक्रियागत ढङ्गले पहिला बन्द सत्रमा प्रस्तुत गरिसकेपछि प्रतिनिधिहरूले पहिला थाहा पाइसकेपछि बाहिर लाने हो। जस्तो तपाईँकै पार्टीका नेताहरू राम कार्की, लेखनाथ नेउपाने लगायतले चाहिँ हाम्रो पनि केही प्रस्तावहरू, विचारहरू छ, त्यो पनि छलफल हुनुपर्छ हलमा भनेर भन्नुभएको छ, त्यसमा चाहिँ के होला जस्तो लागेको छ तपाईँलाई? हाम्रो पार्टीमा अध्यक्ष कमरेड प्रचण्डले पहिलादेखि नै कोही साथीहरूले नेपाली क्रान्तिको लागि विचारको विकासमा कुनै नयाँ कुराहरू ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस् भनेर उहाँले आह्वान नै गर्नुभएको छ। स्थायी कमिटीमा पनि त्यो आह्वान गर्नुभएको छ। जहाँसम्म उहाँ कमरेडहरूले आफ्ना केही कुराहरू राख्नु भएको छ। हिजोको केन्द्रीय कमिटीको बैठकमा पनि अध्यक्षले पहिला मैले प्रस्तुत गर्ने प्रतिवेदन तपाईँहरूले हेर्नुहोस्, पढ्नुहोस्, त्यहाँ समेटिएको रहेछ भने ठिकै छ, यदि समेटिएको रहेनछ भने त्यसलाई परिष्कृत गर्नको लागि सबै कमरेडहरूले पनि परिमार्जन राख्नुहोस्, परिमार्जन गर्नुहोस् यसलाई। र उहाँ कमरेडहरूले कुनै नयाँ कुरा प्रतिवेदनमा एड्रेस गर्नै पर्ने कुरा रहेछ र यो प्रतिवेदनले चित्त बुझेन भने त्यो कुरालाई छलफलमा लैजाउँला भन्नुभएको छ अध्यक्षले। जस्तो धेरैको अहिले चाहिँ ध्यान चाहिँ अध्यक्ष प्रचण्डको प्रतिवेदनमा के छ, यसले चाहिँ माओवादीलाई चाहिँ कता लैजान्छ अथवा आगामी कार्य दिशा कस्तो तय गर्छ, समाजवादबारे चाहिँ कस्तो मोडेल आउँछ भन्ने धेरैको चासो छ होइन? तपाईँहरू यो हामी बाहिरबाट तपाईँहरूले जसरी अपेक्षा गरेको छ त्यसरी आउला जस्तो लागेको छ कि छैन, के हुन्छ? अहिले अध्यक्षले गर्नुभएको ओरिएन्टेसनको आधारमा उहाँको कन्फिडेन्स लेभल जुन छ
मैले धेरै कुरा अध्ययन गरेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका अहिले विकास भएका सबै कुराहरू मैले अध्ययन गरेको छु भनेर अध्यक्षले जुन कन्फिडेन्सियल भन्नुभएको छ र स्थायी कमिटीका नेताहरूले पनि अध्यक्षको प्रस्तुतिको आधारमा र स्थायी कमिटीमा प्रतिवेदनको मूलभूत कुराहरू पढेर जुन प्रस्तुत गर्नुभएको छ त्यसको आधारमा अहिले हामीलाई चाहिने राजनीतिक वैचारिक खुराक चाहिँ यो प्रतिवेदनले दिन्छ भन्ने कुरा हामी आश्वस्त छौँ। र अब अन्तिममा जस्तो यो महाधिवेशन सकेर निस्किँदै गर्दाखेरि तपाईँ कस्तो माओवादी होस् भन्ने चाहनुहुन्छ र कस्तो माओवादी होला भन्ने अपेक्षा गर्न सकिन्छ? हामी युद्धबाट शान्ति प्रक्रियामा आइसक्यौँ र एउटा नयाँ प्रतिस्पर्धामा हामी जानुपर्ने अवस्था छ। जसरी हामीले युद्धका क्रममा जनताको मन जितेर अन्याय अत्याचार उत्पीडनका विरुद्धमा सिङ्गो नेपाली समाजलाई एकीकृत गरेका थियौँ, अब देशमा आर्थिक विकास र समृद्धिको लागि फेरि जनता एउटा नयाँ परिवर्तनको एजेन्डासहित एकीकृत हुनुपर्ने छ र जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी नेपालमा कम्युनिस्ट जनमतलाई नेतृत्व गर्ने एउटा नयाँ ढङ्गको माओवादी पार्टी, अहिलेको परिवेशलाई समेट्न सक्ने नयाँ माओवादी पार्टी र त्यो पार्टीलाई नेतृत्व गर्न सक्ने निर्देशित गर्न सक्ने नयाँ क्रान्तिकारी विचार हामीले अहिले भनेका छौँ। त्यसको अन्य नामाकरण त गरेका छैनौँ। त्यो दुईवटा कुरासहित यो राष्ट्रिय महाधिवेशनबाट सिङ्गो राष्ट्रमा नै एउटा अब हामी राजनीतिक स्थायित्व कायम राख्न सक्छौँ, देशलाई विकास र समृद्धिमा अगाडि लान सक्छौँ, टुटे फुटेका कम्युनिस्टहरूलाई एकीकृत गर्न सक्छौँ र देशमा राजनीतिक स्थायित्वसहित विकास र समृद्धि सम्भव छ। र माओवादी पार्टीकै अगुवाईमा जसरी देशमा राजनीतिक क्रान्ति भयो, यो 10 वर्षदेखि लामो सङ्क्रमण कालमा संविधान निर्माण भयो र विकास र समृद्धिको नेतृत्व पनि माओवादी नेतृत्व र माओवादी विचारले गर्न सक्छ भन्ने सन्देश दिने गरी राष्ट्रिय महाधिवेशन सम्पन्न हुनुपर्छ र त्यसमा हामी मेहनत गर्छौँ।